आजको भिडियोमा हामी क्लास टेनको मेन सिचुएसनबाट एकदमै इम्पोर्टेन्ट क्वेसन जुन चाहिँ हामी लङ क्वेसनको लागि एकदमै फोकस गर्छौँ कम्बाइन्ड सलिड फिगर त्यसको कोही सोल्युसनहरू लिएर आएको छौँ। योभन्दा अगाडिको भिडियोमा हामीले मेन सिचुएसनकै प्रिजम पिरामिड र सिलिन्डर कोन हेमिस्फियरको सर्ट क्वेसनहरू गरेर देखायौँ जसमा चाहिँ अलिकति प्रोभाइबल लङ क्वेसन थियो भने आजकोमा चाहिँ एक्जाम फोकस भएर चाहिँ एक्जामसँग रिलेटेड आउने सक्ने क्वेसनहरू कस्तो हो त्यसको सोल्युसन गर्नेछौँ। र मैले यहाँनिर दुईवटा क्वेसन लेखिसकेको छु हजुरहरूले व्हाइट बोर्डमा देख्न सक्नुहुनेछ। क्वेसन नम्बर वान र टू, वानमा एकचोटि के छ हेरौँ है त। देयर आर टू पिलर्स अफ हाइट अफ 10 feet इच इन गेट अफ स्टेडियम विथ फोर भिजिबल ल्याटरल सर्फेस एरिया। कस्तो खालको पिलर्स अरे। अन द टप अफ द पिलर्स पिरामिड्स विथ द हाइट अफ 3 feet इच एन्ड सेम बेस आर प्लेस भनेको छ। एउटा टू पिलर छ, दुईवटा पिलर छ, त्यो पिलर माथि के गरेको छ पिरामिड एट्याच गरेको छ। द बेस अफ इच पिलर इज 8 feet x 8 feet। यसको मिनिङ भन्न खोजेको के हो भने तपाईँको लेन्थ र ब्रेथ दिएको हो, लेन्थ र ब्रेथ 8 छ भनेको मिनिङ चाहिँ स्क्वायर बेस पिरामिड हो भन्न खोजे हो। अब त्यसलाई एक्चुली गिभन कुराहरूमा सारौँ। तपाईँको नम्बर अफ पिलर्स दुईवटा छ, त्यसपछि अन द टप अफ द पिलर्स पिरामिड विथ द हाइट, हाइट अफ पिरामिड दिएको छ। हाइट अफ पिरामिडलाई मैले h1 भने, तपाईँको 3 feet दिएको भयो, त्यसपछि एन्ड सम एन्ड सेम बेस आर प्लेस्ड, बेस पनि हाल्छ 3 feet इच एन्ड सेम बेस आर, बेस त सेम एउटै नै भइहाल्यो, द बेस अफ इच पिलर। अब यसले के दिएको, साइड अफ अ बेस, साइड अफ अ बेस अथवा लेन्थ अफ अ बेस, यसलाई मैले एले डिनोट गरेँ। यो भनेको दिएको छ 8 feet दिएको छ, तपाईँले त्यसमा अब 8x8 भनेर साइडै लेख्दा नि भयो। एउटा मैले साइडको एक्जाम्पल एउटा मात्रै लिएँ। अब यही बेसिसमा चाहिँ हामीलाई क्वेसनले कसरी सोधेको छ त, ए नम्बरमा हेरौँ, राइट द फर्मुला टु फाइन्ड द ल्याटरल सर्फेस एरिया अफ द पिरामिड। दुईवटा फिगर छ, एउटा पिलर छ, अर्को पिरामिड छ, तर ए नम्बर क्वेसनले के सोध्यो हामीलाई, राइट द फर्मुला टु फाइन्ड द ल्याटरल सर्फेस एरिया अफ पिरामिड। फर्मुला मात्रै लेख्ने भनेको छ, ए नम्बरमा ए नम्बरको एन्सर लेखौँ है त। ए नम्बर फर्मुला टु फाइन्ड द ल्याटरल सर्फेस एरिया, ल्याटरल सर्फेस एरिया अफ अ पिरामिड, पिरामिडको तपाईँको ल्याटरल सर्फेस एरिया निकाल्ने फर्मुला एलएसए इक्वल्स टु के हुन्थ्यो, 2AL। फर्मुला यही नै हो, 2AL, ए भनेको साइड अफ बेस, एल भनेको स्ल्यान्ट हाइट भयो। यो चाहिँ तपाईँको ए नम्बरको एन्सर भयो। अब बी नम्बर क्वेसनले एकर्डिङ टु द क्वेसन ड्र टु फिगर्स, क्वेसनले भने अनुसारको मेजरमेन्टको कतिवटा फिगर बनाइदिनु, दुईवटा फिगर बनाइदिनु रे, त्यसै भए फिगर बनाउनुहुन्छ। अब फिगर बनाउँदा तपाईँको के हुनु पऱ्यो, पहिला पिलर बनाउनु पऱ्यो, पिलर माथि बल्ल के बनाउने पिरामिड बनाउनु पऱ्यो है त। न यो मेरो एउटा फिगर भयो जसमा चाहिँ यसको साइड भनेको 8 feet छ, यो साइड पनि तपाईँको 8 feet नै हो, र अब अर्को के दिएको थियो हामीलाई पिरामिडको हाइट, भनेको पिरामिडको हाइट भनेको यो तपाईँलाई दिएको, यो दिएको छ कति 3 feet। यो त एउटा फिगर भयो, क्वेसनले हामीलाई दुईवटा फिगर बनाएको छ, दुईवटा भनौँ। हामीलाई दिएको यति नै हो, ल हेर्नुहोस् त, एकर्डिङ टु द क्वेसन ड्र टु फिगर, दुइटा फिगर बनाए जसमा चाहिँ साइडको मेजरमेन्ट भनेको 8 feet छ र पिरामिडको हाइट 3 feet छ, यतिसम्म ठिकै छ। अब के भन्छ, हाउ मच विल इट कस्ट टु पेन्ट द पिलर विथ द पिरामिड एट द रेट अफ ₹110/sq ft। अब यो पिलर हो भने यो पिलरलाई तपाईँले के गर्नु पऱ्यो, पेन्ट गर्नु पऱ्यो, पेन्ट गर्दाखेरि एक स्क्वायर फिटको फुटको 110 rupees पर्छ भने टोटल कस्ट कति रुपियाँ पर्छ निकाल्नुहोस् भनेको छ। अब हामीले पेन्ट गर्दा कुन कुन पार्टलाई पेन्ट गर्न मिल्छ त्यो हेर्नु पऱ्यो है त। हेर्नुहोस् त, पिरामिडको चारवटा साइड मलाई पेन्ट गर्न सक्छौँ, र तलपट्टिको हाम्रो पिलर, तलपट्टिको पिलरको नि के गर्न सक्छौँ हामीले चारवटा साइडलाई पेन्ट गर्न सक्छौँ। अब यसको त तलपट्टिको बेस साइड भनेको तपाईँको ग्राउन्डमा जोडेको हुन्छ, ग्राउन्डमा गाडिएको हुन्छ, त्यसमा पेन्ट गर्न मिल्दैन। यसको मिनिङ चाहिँ पिरामिडको एलएसए प्लस तलपट्टिको पिलरको के एलएसए,
सो दुईटा पिलर को एलएसए तपाईले निकाल्नु भयो भने अब चाहिँ हाम्रो के आउँछ टोटल एरिया टू बी पेन्टेड आउँछ अब त्यही कुरालाई फोकस गरेर हामीले थ्री नम्बर सी नम्बर को आन्सर लेख्ने है त सी नम्बर ले के भन्यो टोटल कस्ट निकाल भन्यो रेट कति दिएको छ पहिला सुरु लेखौ रेट अफ पेन्टिङ पेन्टिङ गर्ने रेट कति हो त इट्स कस्ट टू रुपीज 110 पर स्क्वायर फिट एक स्क्वायर फुट को ये रुपये पर्छ भने टोटल कस्ट कति पर्छ निकाल्नु भन्ने छ टोटल कस्ट इज इक्वल्स टू व्हाट ल अब हाम्रो मेन फोकस के मा जाने रहेछ त यसको एलएसए प्लस यसको एलएसए निकाल्नु पर्यो है त अब एलएसए निकाल्न पहिला माथिको के गर्नु पर्यो एलएसए निकाल्नु पर्यो माथिको फिगरको एलएसए निकाल्दाखेरि पिरामिड हो पहिला मैले लेखेँ यहाँनिर पर अप्पर फिगर पिरामिड अप्पर फिगर पिरामिड पिरामिड को लागि गरे है त मैले अब पिरामिड को लागि गर्दा मेरो एलएसए को फर्मुला त 2AL हो जसमा चाहिँ ए भनेको सेम नै हो साइड यो र यो 8 इक्वल हुन्छ अनि एल भनेको छैन भर्टिकल हाइट छ तर एल छैन त्यसैले अब मैले के गर्न पर्यो हाइट हाइट कति दिएको थियो h1 इज इक्वल टू 3 फिट र बेस साइड तपाईलाई ए भनेर कति दिएको छ 8 फिट दिएको छ अब यहाँबाट मैले के निकाल्नु पर्यो पहिला ल्याटरल सर्फेस एल एल भनेको स्लान्ट हाइट निकाल्नु पर्यो स्लान्ट हाइटको हामीसँग फर्मुला छ एल इज इक्वल्स टू स्लान्ट हाइट भनेको तपाईको यो पार्ट भयो यो पार्ट भनेको तपाईको राइट एंगल ट्रायंगलको हाइपोटेन्यूज साइड बन्छ त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो h स्क्वायर प्लस a बाइ 2 को होल स्क्वायर को रूट अंडर यो फर्मुला हामीलाई थाहा छ अब लगाइदिउँ 3 को स्क्वायर प्लस 8 बाइ 2 को होल स्क्वायर यो भनेको 9 प्लस 4 4 को स्क्वायर भनेको 16 त्यो गर्दा तपाईको कति आयो 25 आयो 25 भनेको 5 फिट आउने रहेछ ल एलएसए कति आयो तपाईको 5 फिट आयो सरी ल्याटरल स्लान्ट हाइट कति आयो 5 फिट आयो अब एल आइसकेपछि फर्मुला लगाइदिउँ निकालौ नाउ एलएसए अफ पिरामिड एलएसए अफ पिरामिड इक्वल्स टू 2AL हो 2 इन्टु 8 इन्टु 5 त्यो गर्दा तपाईको 80 आयो 80 फिट स्क्वायर आयो ल 80 स्क्वायर फिट आयो यो त एउटाको हो फेरि याद गर्नुहोस् है यो एउटाको अब मैले के गर्नु पर्यो अर्को एउटा यो पिरामिडको बहुत तलपट्टिको अर्को पार्ट छ पिलर पिलरको पनि त एलएसए निकाल्नु पर्यो पिलरको एलएसए निकाल्दा पिलरको पनि त तपाईको कतिवटा साइड देखिन्छ चारवटा साइड देखिन्छ त्यो चारवटा साइडबाट निकाल्नु पर्यो फर लोअर फिगर पिलर ल पिलरको लागि के गर्ने भने यो तपाईको 8 फिट यो तपाईको कति 8 फिट यो र यो 88 फिट छ भने तपाईको लोअर फिगर निकाल्दाखेरि एलएसए इक्वल्स टू तपाईको 4AL भन्ने भयो अब तलपट्टिको फिगर भनेको तपाईको क्युबर्ड भयो क्युबर्डमा के दिएको छ हेर्नुस् त तपाईको एउटा यो 8 फिट छ यो भन्दा पछाडीको 8 फिट यताको 8 फिट यताको 8 फिट तर क्वेशनले माथि के भनेको छ देयर आर टू पिलर्स अफ हाइट 10 फिट हाइट चाहिँ कति छ पिलरको 10 फिट छ त्यसैले फर हामीले के गर्नु पर्यो लोअर फिगर पिलर लोअर फिगर पिलर को लागि हाइट कति दिएको छ हाइट h2 इक्वल्स टू 10 फिट र त्यसपछिको तपाईको बेस साइड भन्नु अथवा लेंथ भन्नु बेस साइड भनेको ए नै लिए मैले यो गर्दा कति भयो 8 फिट छ अब यहाँबाट के गर्नु पर्यो तपाईले त्यसको एलएसए निकाल्नु पर्यो एलएसए इक्वल्स टू फर्मुला के बन्छ एउटा 8 फिट इन्टु 10 8 फिट इन्टु 10 8 फिट इन्टु 10 8 फिट इन्टु 10 चारवटा हुन्छ त्यसैले 4 इन्टु के बन्छ तपाईको एएच बन्ने भयो 4 इन्टु एएच एएच भनेको एउटाको 4 भनेको चारवटाको भयो तपाईको यो गर्दा 4 इन्टु ए भनेको 8 इन्टु यो भनेको 10 आयो यो गर्दा 320 स्क्वायर फिट
सो यसरी चाहिँ मैले के गरे एउटा फिगर को माथिको पिरामिड को एलएसए निकाले तलको फिगर को एलएसए निकाले तर हामीसँग त कतिवटा फिगर छ दुईटा फिगर छ त्यसै भए टोटल एलएसए अफ टु फिगर्स कति हो अब हामी त्यो निकाल्छौ अब हेर्नुस् त क्वेशन नम्बर सी मा हामीले एलएसए अफ पिरामिड निकाल्यो र एलएसए अफ पिलर निकाल्यो त्यसै भए टोटल एलएसए अफ वन फिगर पहिला निकालौ टोटल एरिया टु बी पेन्टेड त्यही एलएसए भनेको एरिया पेन्टेड हो है टोटल एरियाज टु बी पेन्टेड पेन्ट गर्न सक्ने टोटल एरिया भन्नु अथवा टोटल एलएसए भन्नुभयो अफ वन फिगर वन पिलर भनौँ ल फिगर भन्दा नि वन पिलर भने सरी यसमा वन फिगरै लेखौँ किनकि पिलर भन्दा फेरि तलको पार्ट मात्र भन्छ इज इक्वल्स टु टोटल एरियाज टु बी पेन्टेड कति भन्ने भयो 80 प्लस 300 20 गर्दा 400 चाहिँ तपाईँको स्क्वायर फिट चाहिँ टोटल पेन्ट गर्न सकिने रहेछ यो त फेरि एउटाको भयो अब टोटल एरियाज टु बी पेन्टेड अफ टु फिगर्स गर्नु पऱ्यो फाइनली टोटल एरियाज अफ टु पिलर्स दुईवटा पिलर्सको टोटल एरिया भनेको 2 × एउटाको 400 आछ त्यो गर्दाखेरि 800 चाहिँ तपाईँको स्क्वायर फिट आयो ल हेर्नुहोस् है क्वेसनले हामीलाई एक स्क्वायर फिटलाई 110 पैसा पर्छ पेन्ट गर्दा भने टोटललाई कति पर्छ भनेको छ दुईवटा फिगर छ दुईवटा फिगरको हामीले टोटल एरिया निकाल्यो अब यो एरियालाई चाहिँ के गर्नु पर्यो रेटले मल्टिप्लाई गर्यो भने आइहाल्छ अब त्यसो भए टोटल कस्ट अफ पेन्टिङ टोटल कस्ट अफ पेन्टिङ इज इक्वल्स टु टोटल एरिया इन्टु रेट गऱ्यो भने आइहाल्छ टोटल एरिया भनेको तपाईँको 800 इन्टु रेट भनेको कति रुपियाँ भनेको छ 110 रुपियाँ एउटाको अब यो मल्टिप्लाई गर्दाखेरि कति आउँछ तपाईँको 8800 आउने बल्ल सरी यहाँनिर 88000 88000 आउने रहेछ त्यसै भए टोटल कस्ट कति रुपियाँ लाग्यो 88000 आयो त्यसैलाई तपाईँले ल्याङ्ग्वेजमा लेखिदिनुहोस् इट विल कस्ट रुपिज कति त 88000 टु पेन्ट द पिलर्स ल यति लेख्यो भने तपाईँको सी नम्बरको एन्सर सक्यो सो यसरी चाहिँ क्वेसनले तपाईँलाई दुईवटा फिगर दिएर एउटाको क्यालकुलेसन गरेर प्लस नम्बर दुईवटाको निकाल्न पनि हुने अब हामी क्वेसन नम्बर टूलाई हेरौँ है त क्वेसन नम्बर टूले 100 पिपल हु केम टु विस सोनिम अन द ओकेजन अफ हिज बर्थडे एट आइसक्रिम द आइसक्रिम फिल इन द कोन ह्याड अ हेमिस्फेरिकल टप एज सोन इन द फिगर यो फिगरमा देखाए अनुसार छ भनेको छ अनि त्यसपछि के निकाल्नु भन्छ रेडियस कस्ट निकालौँ भनेको छ ल एकचोटि गिभन कुरा हेरौँ गिभन कुरा हेर्दाखेरि फिगरबाट हामी के देख्छौँ यो माथि हेमिस्फेरको केही पनि पार्ट दिएको छैन यो पार्टदेखि यो पार्टसम्मको एरिया भनेको तपाईँको हाइट अफ कोन भयो कोनको मात्रै दिएको छ सो मैले यहाँ के लेखेँ पहिला हाइट अफ कोन हाइट कस्तो भर्टिकल हाइट है फेरि हाइट अफ अ कोन कोनको हाइट एच इज कस्तो तपाईँलाई 11.05 दिएको छ 11.05 सेन्टिमिटर भयो अनि यताको पार्टको दिनु मिन चाहिँ के हो तपाईँको स्लाइन्ट हाइट हो स्लाइन्ट हाइट अफ अ कोन स्लाइन्ट हाइट अफ अ कोन कोनको स्लाइन्ट हाइट एल इज कस्तो तपाईँको 11.45 सेन्टिमिटर दिएको छ यति कुरा दिएको छ अब हामीलाई के निकाल्नु भनेको छ रेडियस ए नम्बरले हामीलाई रेडियस निकाल्नु भनेको छ त्यसो भए ए रेडियस अफ अ कोन रेडियस अफ अ कोन आर इक्वल्स टु वाट एक्चुली हेरौँ त कोनको पार्ट यो भनेको स्लाइन्ट हाइट हो यो भनेको भर्टिकल हाइट भर्टिकल हाइट भनेको तपाईँको यहाँदेखि यहाँसम्मको पार्ट हो नि अनि यति पार्ट भनेको त तपाईँको के भयो रेडियस पार्ट हो अब राइट एङ्गल ट्राइङ्गल अनुसार हेऱ्यो भने यो हाइपोटेनस साइड बन्छ यो तपाईँको परपेन्डिकुलर साइड बन्छ यो भनेको बेस साइड बन्छ द्याट मिन्स आरको भ्यालु निकाल्दा चाहिँ तपाईँलाई एल स्क्वायर माइनस एच स्क्वायर गऱ्यो भने आउने रहेछ सो मैले के गरेँ नाउ फिगर अनुसार फर्मुला अनुसार के भयो रेडियस आर इज इक्वल्स टु एल स्क्वायर माइनस एच स्क्वायर गऱ्यो भने आउने रहेछ राइट एङ्गल ट्राइङ्गलको अनुसार गऱ्यो अब एल भनेको तपाईँको 11.45
स्क्वायर माइनस एच बने 11.05 स्क्वायर को रूट अंडर यह कर कति आ 9 आने बोल रूट अंडर 9 दैट मीन्स कति आए तब को 3 सेंटीमीटर हे रेडियस आए तो रेडियस अफ अ कोन हो यो अब निकालौ देयरफॉर द रेडियस अफ अ कोन राइट ट्राइंगल ट्राइंगल को यूज गरेको है मैले त्यो द रेडियस अफ अ कोन इज 3 सेंटीमीटर ल यो सक्यो अब बी नम्बरले फाइन्ड द कॉस्ट अफ आइसक्रीम इटन बाई अल द पीपल इफ द रेट अफ 3 सेंटीमीटर क्यूब आइसक्रीम इज ₹1 भनेको छ यो आइसक्रीम खानालाई 1 सेंटीमीटर क्यूब को 1 रुपियाँ पर्छ भने टोटल कति रुपियाँ पर्छ निकाल भनेको छ अब यसको मिनिङ के हो यसले पनि पार्ट कभर गरेछ यसले पनि पार्ट कभर गरेछ कभर गर्दाखेरि टोटल हाम्रो के गर्नु पर्यो भोल्युम निकाल्नु पर्यो किनकि यो त हाम्रो एरियासँग रिलेटेड भएन होइन यसले हाम्रो कम्प्लिटली स्पेस अकुपाई गरे हुन्छ टोटल स्पेस अकुपाई गरेको कारणले यसलाई हामी भोल्युमसँग रिलेटेड हेर्नु पर्यो क्वेसन नम्बर बीले बीले तपाईँलाई रेट दिएको छ रेट अफ कस्ट दिएको छ रेट अफ कस्ट अफ कति 3 सेन्टिमिटर क्युब इक्वल्स टु ₹1 दिएको छ 3 सेन्टिमिटर क्युबको चाहिँ 1 हो भनेको छ भने अब हाम्रो यो टोटल आइसक्रिमको के निकाल्नु पर्यो भोल्युम निकाल्नु पर्यो त्यसको लागि एउटा कोन छ एउटा हेमिस्फियर छ हेमिस्फियर र कोन दुइटैको भोल्युम निकाल्नु है त पहिला मैले के गरेँ भोल्युम अफ कोन भने भोल्युम अफ कोन V1 इक्वल्स टु 1/3 πr² h हाम्रो भोल्युम अफ कोनको फर्मुला के हो 1/3 πr² h यसमा भ्यालु हालिदिउँ 1/3 × π भनेको 22/7 इन्टु आर भर्खरै हामी निकालेछ 3² × h भनेको फेरि भर्टिकल हाइट है भर्टिकल हाइट भनेको तपाईँको 11.05 दिएको छ अब यसलाई क्यालकुलेट गर्दा कति आउँछ त 104.19 आयो 104.19 सेन्टिमिटर क्युब आयो सो यो चाहिँ भोल्युम अफ कोन भयो यसै गरी अब मैले के गर्नु पऱ्यो भोल्युम अफ हेमिस्फियर पनि निकाल्नु पऱ्यो भोल्युम अफ हेमिस्फियर V2 इक्वल्स टु फर्मुला के हो 2/3 πr³ हो हेर्नुहोस् है फर्मुला हामीलाई थाहा छ त्यो छ 2/3 × 22/7 × 3³ अब यसको भ्यालु निकाल्दाखेरि ₹56.57 सेन्टिमिटर क्युब आयो ल हेर्नुहोस् त भोल्युम अफ हेमिस्फियर पनि आयो भोल्युम अफ कोन पनि आयो अब टोटल हामीलाई फाइन्ड द कस्ट अफ आइसक्रिम इटन बाई अल द पिपल इफ द रेट अफ 3 सेन्टिमिटर क्युब आइसक्रिम इज ₹1 भनेको छ भने अब हाम्रो पहिला टोटल भोल्युम त निकाल्न सकिहाल्छौँ सो फाइनली टोटल भोल्युम अफ आइसक्रिमको टोटल भोल्युम भनेको तपाईँको कति आउँछ त भोल्युम अफ कोन 104.19 सेन्टिमिटर क्युब प्लस भोल्युम अफ हेमिस्फियर 56.57 सेन्टिमिटर क्युब यसलाई एड गर्दा कति आयो तपाईँको 160.76 सेन्टिमिटर क्युब आयो र यो चाहिँ एउटा आइसक्रिमको भयो है एउटा आइसक्रिमको यति टोटल भोल्युम आयो अब हामीलाई हेर्नुहोस् त 3 सेन्टिमिटर क्युबको पो 1 रुपियाँ हो त त्यसो भए हाम्रो यो 160 सेन्टिमिटर क्युबको कति हो थाहा छैन त्यो निकालौँ तर पिपुल पनि हेर्नुहोस् त हामीले अहिले निकालेको 1 जनाको मात्रै निकालिरहेको छु तर त्यसमा कतिजना मान्छे छ भने छ 100 जना छ भने छ त्यसको कुरा हामीले पछि गर्नुपर्छ त्यसो भए हेरौँ यहाँनिर द कस्ट अफ 3 सेन्टिमिटर क्युब इक्वल्स टु ₹1 भयो देयरफोर द कस्ट अफ 1 सेन्टिमिटर क्युब आइसक्रिम इक्वल्स टु ₹1/3 भयो 1 रुपियाँ पर्ने रहेछ एउटाको 1 सेन्टिमिटर क्युबको भनौँ देयरफोर द टोटल कस्ट अफ 160.7 सेन्टिमिटर क्युब इक्वल्स टु 1/3 × 160
60.76 सेन्टिमिटर क्यूब। यो चाहिँ तपाईको एउटाको भयो, एउटा व्यक्तिले यति रुपैयाँ पैसा तिर्दै रहेछ। तर क्वेशनले त हामीसँग कतिवटा पिपल छ, 100 जना छ भनेछ। त्यसो भए फाइनल्ली द टोटल कस्ट अफ 100 निकाल्नु। देन द टोटल कस्ट, टोटल कस्ट अफ 100 आइसक्रिम, 100 आइसक्रिम इज कति आउँछ त तपाईँको 1/3 × 160.76 सेन्टिमिटर क्युब भनेको तपाईँको एउटाको पिपुलले तिर्ने भयो, इन्टु 100 गर्नुभयो भने टोटल 100 जनाले कति रुपियाँ तिर्छ निस्किहाल्छ। 5358.67 रुपिज आयो ल हेर्नुहोस्। त्यसो भए 100 जनाले कति रुपियाँ तिर्दो रहेछ त 5358.67। देयर फोर द टोटल कस्ट, द टोटल कस्ट अफ आइसक्रिम, आइसक्रिम इज कति आयो रुपिज 5358.67 आयो। सो यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। अब क्वेसन सीले के भनेको छ त, इफ शाश्वत एट द आइसक्रिम अफ द हेमिस्फेरिकल पार्ट, माथिको पार्ट चाहिँ, यो माथिको पार्ट चाहिँ शाश्वतले खायो रे, एन्ड अन द टप अफ द कोन एन्ड स्वर्णिम एट द आइसक्रिम इनसाइड द कोन, कोनभित्र भएको आइसक्रिम चाहिँ कसले खायो, स्वर्णिमले खायो रे। अब क्वेसनले के भन्यो, हु एट मोर आइसक्रिम, कसले चाहिँ बढी खायो। यसको मिनिङ चाहिँ जसको भोल्युम धेरै छ त्यसले नै बढी खाने हो। त्यसको लागि हामीले अघि नै भोल्युम अफ कोन निकालिसकेका छौँ 104.19 सेन्टिमिटर क्युब, भोल्युम अफ हेमिस्फियर पनि निकालिसकेको छ 56.57 सेन्टिमिटर क्युब। अब यो दुइटाको कम्पेरिजनमा हेर्दाखेरि कुन चाहिँले बढी खायो त, मतलब कुन चाहिँको भोल्युम बढी छ तपाईँको, कोनको बढी छ। कोनको बढी छ भनेको कोनको पार्ट कसले खाएको, हेर्नुहोस् त स्वर्णिम एट द आइसक्रिम इनसाइड द कोन भने चाहिँ स्वर्णिमले बढी खाएको रहेछ। अब हु एट मोर भनेको छ कसको लागि लेखिदिनु पऱ्यो, SWARNIM स्वर्णिम एट द मोर आइसक्रिम, स्वर्णिम एट द मोर आइसक्रिम बाई कतिले त, अब यसको डिफ्रेन्स, यसको डिफ्रेन्स कति आउँछ त निकालिदिनुहोस्, 104.19 -56.57 गर्दाखेरि 47.62 सेन्टिमिटर क्युब ल। स्वर्णिमले के खाएछ, बढी खाएछ, स्वर्णिम एट द मोर आइसक्रिम बाई 47.62 सेन्टिमिटर क्युब। सो यसरी चाहिँ हामीले सी नम्बरकै एन्सर लेख्यो, अरू केही पनि सोधेको छैन, बाई हाउ मच पनि भनेको छैन, तै पनि हामीले निकाल्न चाहिँ निकालेर देखाइदियो, तर के को कम्पेरिजनबाट, भोल्युमको कम्पेरिजन। अब मैले क्वेसन नम्बर 3 लिएर आएको छु, क्वेसन नम्बर 3 चाहिँ तपाईँलाई एउटा कोन अथवा सिलिन्डरको दुईवटा कम्बिनेसन फिगरको एउटा क्वेसन सोधेको छ। एक्चुली क्वेसनले के भन्छ सजिलोसँग हेरौँ है त, ड्यु टु फ्लड इन सम भिलेजेस अफ द तराई पिपल हेभ बिन भिक्टिमाइज, अ ग्रुप अफ फ्यु नम्बर अफ वेलफेयर अर्गनाइजेसन्स हेभ जोइन्टली रिक्वेस्टेड गभर्मेन्ट टु एरेन्ज 100 टेन्ट्स एन्ड अफर टु सपोर्ट 50% अफ द कस्ट, 50% कस्ट भनेको छ। द लोअर पार्ट अफ द टेन्ट इज सिलिन्ड्रिकल विथ डायमिटर 4.2 मिटर एन्ड अ हाइट अफ 4 मिटर विथ अ कोनिकल अप्पर पार्ट अफ द सेम डायमिटर बट हाइट 2.8 मिटर। यो क्वेसनले के भन्यो भने एउटा कुनै टेन्ट बनाउँदैछौँ जसको चाहिँ लोअर पार्ट भनेको सिलिन्डर छ, अप्पर पार्ट भनेको कोन छ, अनि लोअर पार्ट सिलिन्डरको डायमिटर 4.2 छ, हाइट 4 मिटर छ, र कोनिकल पार्ट भनेको कोनको चाहिँ हाइट 2.8 मिटर छ। अब यो इन्फर्मेसन भयो, यही अनुसार हाम्रो क्वेसनले निकाल्नु भनेको छ। अब त्यसको लागि कसरी गर्ने त, सोलुसन्स। अब यो क्वेसनले दिए अनुसार तपाईँले फिगर बनाउनु भयो भने ठिकै छ है, फिगर बनाउनु भयो भने बुझ्नुहुन्छ, मैले सजिलोको लागि फिगर बनाइदिएँ एउटा। यो सिलिन्ड्रिकल पार्ट भयो, माथिपट्टि कोन छ भनेको छ, ल यो कोन भयो। अब यसको हाइट तपाईँलाई 4 मिटर, सिलिन्डरको हाइट 4 मिटर दिएको छ, र कोनको हाइट तपाईँलाई कति दिएको छ 2.8 मिटर दिएको छ, 2.8 मिटर दिएको छ। अब अर्को के, डायमिटर भनेको यहाँदेखि यहाँसम्मको पुरै, यो पुरै साइड भनेको तपाईँको कति दिएको छ, यो डायमिटर 4.2
मिटर दिएको छ, यति इन्फर्मेसन दिएको छ, यही अनुसारको हामीलाई लेख्नु पर्यो। पहिला गिवन कुरा हेरौँ, हाइट अफ अ सिलिन्डर, सिलिन्डरको हाइट एच वान भन्नुलाई मैले 4 मिटर माने, डायमिटर अफ अ बेस, बेसको डायमिटर डी इज कस्तो तपाईँलाई 4.2 मिटर 4.2 मिटर दिएको छ। अब अर्को के दिएको छ, हाइट अफ अ कोन, कोनको हाइट एच टू माने मैले, त्यो भनेको तपाईँलाई 2.8 मिटर दिएको छ। यति इन्फर्मेसनलाई क्वेसनले दिएको कुरा मात्रै भयो। अब के सोधेको छ क्वेसनले हेरौँ है त। नाउ ए नम्बरमा राइट द फर्मुला टु फाइन आउट द कर्व सर्फेस एरिया अफ द कोन, कोनको सिएसी निकाल्ने फर्मुला लेखिदिनुहोस् रे। इज के हो त फर्मुला, सिएसए इक्वल्स टु पाई आर एल, सिएसए अफ कोनको फर्मुला पाई आर एल, जसमा चाहिँ पाई भनेको 22/7, आर भनेको रेडियस, एल भनेको स्लाइन्ट हाइट। यो भनेको ए नम्बरको भयो। अब बी नम्बरले फाइन्ड द टोटल सर्फेस एरिया अफ द टेन्ट, अब यो टेन्टले कभर गर्ने टोटल सर्फेस एरिया कति हो निकाल्नु भनेको छ। हेर्नुहोस् त, यो त टेन्ट हो, टेन्ट त यो बेस पार्ट त हाम्रो के गरिन्छ ग्राउन्डमा जोडिन्छ, भनेपछि यसले त स्पेस देखाउँदैन, यसको मिनिङ कोनको तपाईँको सिएसए र सिलिन्डरको सिएसए निकाल्नु भनेको यो पुरै टेन्टको के आउँछ तपाईँको टोटल एरिया आउँछ। अब कोनको सिएसए निकाल्ने फर्मुला यो रहेछ, अनि सिलिन्डरको सिएसए निकाल्ने फर्मुला हामीसँग छँदैछ 2πRH। अब यसमा एलको भ्यालु त छैन नि, हामी छैन, त्यसो भए एलको भ्यालु पहिला निकाल्नु पऱ्यो है त। पहिला सुरु हेरौँ, टोटल सर्फेस एरिया निकाल्नु भनेको टोटल सर्फेस एरिया अफ अ टेन्ट, अफ अ टेन्ट इज्कस टु वाट। अब हामीलाई थाहा छ डायमिटर दिएको छ, डायमिटर दिएको छ भने रेडियस भनेको हामीलाई थाहा छ, रेडियस आर इज्कस टु डिवाई 2 हो, डायमिटर भनेको 4.2 मिटर डिभाइड बाई 2 इज्कस टु 2.1 मिटर रेडियस आयो। एल निकाल्ने कसरी त, अब एलको लागि त हामीलाई हाइट दिएको छ अनि रेडियस छ, यो माथिको पार्ट हेर्नुभयो भने यो भनेको तपाईँको कति भयो 2.8 मिटर भयो, अनि रेडियस हामीले निकाल्यो यो कति 2.1 मिटर, यसको भ्यालु छ, यसको भ्यालु छ भने राइट एङ्गल ट्राइङ्गलमा हेर्नुभयो भने यो के भयो स्लाइन्ट हाइट भनेको हाइपोटेन्युस साइड भयो, हाइपोटेन्युस साइड अनुसारको फर्मुला लाउँदाखेरि एल स्क्वायर इक्वल्स टु एच स्क्वायर प्लस आर स्क्वायर हुन्छ। त्यही फर्मुलामा म पहिले के निकाल्छु स्लाइन्ट हाइट निकाल्छु, स्लाइन्ट हाइट अफ अ कोन एल इज्कस टु के हुने रहेछ फर्मुला एच स्क्वायर प्लस आर स्क्वायर। अब एच भनेको तपाईँको भर्टिकल हाइट, हाइट अफ कोन, कोनको हाइट लाउनु पऱ्यो 2.8 स्क्वायर प्लस आर भनेको भर्खरै हामीले निकाल्यो 2.1 स्क्वायर, यो गर्दा कति आउँछ तपाईँको 12.25 रुट अन्डर, यो भनेको चाहिँ तपाईँको 3.5 आउने रहेछ, ल 3.5 मिटर। स्लान्ट हाइट कति आयो 3.5 मिटर आयो। अब यसको स्लान्ट हाइट आएपछि हामी के निकाल्न सक्छौँ, सिएसए निकाल्न सक्छौँ। देयरफोर सिएसए अफ अ कोन, पहिला कोनको मात्र है त्यो निकाल्दा पाई आरएल हो फर्मुला, पाई आरएल, पाई भनेको 22/7 इन्टु आर भनेको 2.1 इन्टु एल भनेको भर्खरै निकालेको 3.1, अब यो मल्टिप्लाई गर्दा कति आउँछ त, ट्वेन्टी थ्री पोइन्ट वान मिटर स्क्वायर आयो। सिएसएफ कोन आयो, फेरि मैले के गर्नु पऱ्यो सिएसएफ तलको पार्ट सिलिन्डरको निकाल्नु पऱ्यो, सिएसए अफ अ सिलिन्डर, अ सिलिन्डरको सिएसएको फर्मुला 2πRH हामीलाई थाहा छ, भ्यालु राखिदिनुहोस् 2×22/7 इन्टु आर भनेको 2.1 इन्टु एच भनेको चाहिँ तपाईँको हाइट अफ सिलिन्डर, सिलिन्डरको हाइट कति दिएको छ 4 दिएको छ। अब यसलाई मल्टिप्लाई गर्नुहोस्,
52.8 मीटर स्क्वायर आए इसको सीएसए आयो। अब यह दुईटा को सीएसए जोड़ने टोटल सर्फेस एरिया अफ द टेन्ट आइहाल्छ हाम्रो। देयरफोर टोटल सर्फेस एरिया अफ अ टेन्ट इक्वल्स टू सीएसए अफ कोन प्लस सीएसए अफ सिलिन्डर 23.1 मीटर स्क्वायर प्लस 52.8 मीटर स्क्वायर इक्वल्स टू कति आउँछ तपाईँको 75.9 मीटर स्क्वायर आयो। भने चाहिँ टोटल एरिया भनेको यति रहेछ। बी नम्बरको एन्सर यही नै हो। देयरफोर द टोटल सर्फेस एरिया अफ अ टेन्ट इज कति आयो त 75.9 मीटर स्क्वायर। हेर्नुहोस् है, मैले एउटाको मात्रै निकाल्दैछु, क्वेसनले त कतिवटा बनाउनु भनेको छ 100 को लागि 100 बनाउनु भनेको छ। अहिले हामीले सबै क्याल्कुलेट गरेको एउटाको मात्रै हो है, त्यो याद गरिरहनुहोस्। त्यसको कुरा नै आउँछ टोटल सर्फेस एरिया अफ अ टेन्ट एउटा टेन्टको आयो। अब सी नम्बरले के भनेको छ त, हाउ मच विल द वेलफेयर अर्गनाइजेसन ह्याभ टु पे फर मेकिङ द टेन्ट एट द रेट अफ रुपिज 100 पर मिटर स्क्वायर, कति रुपियाँ पर्छ भनेको छ। क्वेसनले के दिएको हामीलाई, रेट अफ अ टेन्ट, टेन्टको रेन्ट दिएको छ रुपिज 100 पर मिटर स्क्वायर, एक मिटर स्क्वायरको 100 रुपियाँ पर्छ। टोटल एरिया हामीसँग यो छ भने अब टोटल कस्ट निकाल्ने, टोटल कस्ट अफ वेलफेयर अर्गनाइजेसन, वेलफेयर अर्गनाइजेसनले कति रुपियाँ तिर्छ त्यो निकाल्नु भनेको छ। ल अब यसको लागि के गर्नु पऱ्यो त, तपाईँले पहिला वेलफेयर अर्गनाइजेसनले कति रुपियाँ तिर्छ भन्दा पनि पहिला टोटल कस्ट कति रुपियाँ पर्छ त्यो निकाल्नु पऱ्यो। एरिया यति छ, रेट यति छ, हामीले यो दुईवटा मल्टिप्लाई गर्यो भने आउँछ, सकिन्छ टोटल एरिया निकाल्न। टोटल एरियाज अफ 100 टेन्स, 100 टेनको चाहिँ कति हुन्छ त 75.9, एउटा सरी टोटल एरिया यति भयो इन्टु 100, यो गर्दा कति आयो टोटल एरिया 7590 मिटर स्क्वायर। टोटल 100 टेनको एरिया चाहिँ यति रहेछ। अब क्वेसनले एरिया यति हो, एउटाको रेट 100 छ, टोटल कस्ट कति हो त्यो निकाल्न सकिहाल्छौँ। अब हेर्नुहोस् त टोटल एरिया अफ 100 टेन्स आयो, टोटल कस्ट निकाल्नु। अब टोटल कस्ट इक्वल्स टु टोटल एरिया इन्टु रेट, टोटल एरिया भनेको 7590 इन्टु 100, यो गर्दा तपाईँको रुपिस 7590 आयो, 7,59,000, 7,59,000 रुपियाँ आयो। अब यति पैसा के वेलफेयर तिर्ने हो त, क्वेसनले त के भनेको छ, हाउ मच विल द वेलफेयर अर्गनाइजेसन ह्याभ टु पे फर मेकिङ द टेन्ट, वेलफेयरले कति रुपियाँ तिर्नुपर्छ भनेको छ। तर माथि एकचोटि क्वेसन रिपिट गर्नुहोस् त, टु एरेन्ज 100 टेन्ट एन्ड अफोर्ड टु सपोर्ट 50% अफ द कस्ट, वेलफेयर अर्गनाइजेसनले गभर्मेन्टसँग सपोर्ट गर्दाखेरि 50% मात्रै कस्ट बियर गर्छ भनेको छ, जे यसको त हाफ हो नि। सो यसको के गर्नु पऱ्यो, तपाईँले हाफ गर्नु पऱ्यो। अब हाफ गर्दाखेरि कस्ट बियर्ड बाई वेलफेयर अर्गनाइजेसन, वेलफेयर अर्गनाइजेसनले बियर गर्ने कस्ट भनेको त्यसको ठ्याक्क 50% इक्वल्स टु 7,59,000 × 50%, यो भनेको तपाईँको कति आउँछ त 37,950 भनेको 3,79,500, जे यति रुपियाँ पैसा मात्र कसले बियर गर्छ, वेलफेयरले बियर गर्छ। सो हाम्रो एन्सर आयो लास्टमा लेखिदिनुहोस्, देयरफोर द वेलफेयर अर्गनाइजेसन विल ह्याभ टु पे, कति रुपियाँ तिर्नुपर्छ रहेछ, विल ह्याभ टु पे रुपिस 3,79,500 फर मेकिङ टेन्स, फर मेकिङ टेन्स भयो।
सो यति कुरा चाहिँ हामीले सी नम्बरको आन्सरको लागि लेख्यौँ. सो यसरी चाहिँ हाम्रो क्वेसनलाई फिगरमा बनाएर फिगर अनुसार सोल्युसन गरेर सबै आन्सर निकाल्यो. यसरी मेन्सुरेसनको कम्बाइन्ड सोलिड फिगरको हामीले हरेक क्वेसनलाई बुझ्दै गयो भने केही पनि गाह्रो छैन, सजिलो तरिकाले फर्मुला युज गर्दै हामी निकाल्न सक्छौँ.